सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। शेक्सपियरले भनेका थिए, नाममा के छ र हुन पनि हो, नाम भनेको त कर्मले निर्धारण गर्ने न हो, कर्मले नै मान्छेलाई चिनाउने भएकाले पनि नामभन्दा कर्मकै अर्थ बढी हुन्छ जिन्दगीमा। आज हामीले प्रस्तुत गर्ने पात्रको पनि पण्डित बाले न्वारण गरेको नाम सायदै कसैलाई याद होला, तर यिनको कर्मले न्वारण गरिदिएको नामले यिनी देश मात्र होइन देशवासी पुगेका विश्वका सबै मुलुकसम्म पनि चर्चित बनेका छन्। 2012 साल चैत्र 6 गते विराटनगरको शंकरपुरमा आमा दीपकुमारी र बुवा कमलाकान्त उपाध्याय खनालका कान्छो सन्तानका रूपमा यस धरतीमा पाइला टेकेका यिनको वास्तविक नाम हो गणेश प्रसाद खनाल, तर आजकल परिचय फेरिएर यिनी बनेका छन् देशभक्त खनाल। 8 वर्षको उमेरदेखि रङ्गमञ्चमा प्रवेश गरेका वरिष्ठ कलाकार खनाल पछिल्लो समय समेत रङ्गमञ्चदेखि सानो ठुलो पर्दामा उत्तिकै सक्रिय छन्। देशभक्तको बाल्यकाल सुविस्ताले बितेको थियो। बुवा जागिरे, घरमा प्रशस्तै खेतीपाती, छेलो खेलो नभए पनि अभाव भने केही कुराको थिएन। बुवा चाहिँ पहिले तिजारथमा काम गरेर रिटायर भइसक्नु भएको थियो। मेरो बुवा पुरै गर्नुहुन्थ्यो, स्वाभाविक रूपले पुरै गर्ने हुनुभयो, जजमानहरू थिए। अब त्यो पुरै गर्दाखेरि एक दिन चाहिँ कस्तो भयो भने कसैले उहाँलाई टपरे बाहुन भनिदियो अनि उहाँलाई त्यो चित्त दुख्यो। सिधै आएर मेरो ठुलो दाजु कृष्णप्रसाद उपाध्याय खनाल, उहाँ चाहिँ त्यो चण्डी पढिराख्नु भएको थियो, सिधै हातबाट खोसेर फुकिलामा राखिदिनु भयो। अब तिमीहरू कोही पनि, मेरा छोराहरू कसैले पनि अब संस्कृत पढ्दैन, अब तिमीहरू सबैले अङ्ग्रेजी पढ्छ, छोड्दै हामी संस्कृत पढेर त्यही हो, अरूको लागि शुद्ध भइदिनु पर्ने, अभक्ष खान नहुनु, बिहान जाडो होस् गर्मी होस् सधैँ नहुनै पर्ने, उनीहरूको लागि शुद्ध हुनुपर्ने, लुगा पनि चाहिँ राम्रो लाउनु नपाउने, त्यो राम्रो लुगा भन्ने कुरोसँग पनि एउटा कथा छ। हाम्रो चाहिँ ठुलो आमाले एकचोटि बुवालाई चाहिँ इन्डियाबाट मखमलको कोट पठाइदिनु भएको रहेछ, राणाकालको कुरा हो, मखमलको कोट पठाइदिनु भएको रहेछ। त्यो मखमलको कोट लगाएर चाहिँ हिँड्दाखेरि त्यो कुरा बडा हाकिम कहाँ कुरा पुगेछ, फलानु त मखमलको कोट लगाएर हिँड्छ भनेर। मखमल कुन ठुलो कुरा हो र होइन, तर त्यो हंसमध्ये बको यता अरू कसरी नलाएर बुवाले चाहिँ रातो मखमलको कोट लगाएर हिँड्दा दौरा सुरुवालमा मान्छेलाई मन परेन होला, त्यो रिपोर्ट गयो अनि बोलाएछन्। बोलाएर चाहिँ अब यस्तो यस्तो छ, कहाँबाट ल्याएछ भने त मेरो अब सासूले भनेर भन्नुभएको छ भने सासूले मलाई पठाइदिनु भएको उतापट्टि भनेर, इन्डियाबाट पठाइदिनु भएको भनेर। ए के गरिस् त अहिले, उपद्रो गरिस् कि के गरिखाएको जाता भनेर पठाए, त्यसो भने सोधे भनेर, अनि त्यो कोट दोहोऱ्याएर कहिले लाउनु भएन, झुन्ड्या झुन्डै त्यतिकै धमिराले खाएर सिद्ध्या। अरे अब त्यो चाहिँ सुनेको कुरा है, हामी त देखेको कुरा होइन, त्यो चाहिँ कमेसुरुवा लाउनु पर्यो, दौरा सुरुवाल लाउनु पर्यो, पेन्ट सर्ट पनि लाउनु भएन पण्डित भएपछि। ती सब कुराहरू चाहिँ अब सबै चिज अरूको लागि गरिदिनु, म कसैको घरमा तेरो घरमा पूजा गर, त श्राद्ध गर, त यसो गर भन्न त म गएको हुन्न, उनीहरूले बोलाउँछन् र म गएको हुन्छु गर्छु। अब उनीहरू टपरीमा दिन्छन् मलाई दान, मैले दान नल्याउँ, ल्याउँदा टपरी भयो, टपरीमा बाँधेर उनीहरू पुर्याउन आउँछन्, फेरि म पनि लिएर आउँदिनँ, मलाई टपरी पाउनु भन्ने भनेर गन्थन धेरै बेर गन्थन गर्नुभयो। हामी पनि छक्क पऱ्यौँ एकछिन, त्यसपछि हामी सबै अङ्ग्रेजी स्कुलमै पढ्न थाल्यौँ। शैशवकालमा खासै अपेक्षा थिएनन्, न त ठुला सपना जन्माउने अभाव र पीडाको अनुभूति नै, बरु साना साना कुराले पनि खुसी तुल्याउँथ्यो, जुन खुसी आज सम्झदा पनि यिनका आँखा हर्षानुभूतिले विभोर हुन्छन्। केटाकेटीमा अब त्यही हो, अब इच्छा त्यतिखेर अहिलेको जस्तो भौतिक परिवर्तन धेरै, हाम्रो आकाङ्क्षाहरू पनि धेरै थिएन, अनि अब त्यो आकाङ्क्षाहरू धेरै नभएपछि सानो सानो कुराले पनि हामीलाई खुसी दिन्थ्यो। जस्तो भनौँ न, गुच्चा खेलिन्थ्यो, खोपी खेलिन्थ्यो होइन, अनि आसपास खेलिन्थ्यो, अब त्यो हामी आसपास भन्छौँ लुगामारी, अनि त्यो लुगामारी खेल्दाखेरि पनि हामी त्यसैमा धेरै रमाउँथ्यौँ, धेरै खुसी हुन्थ्यौँ। दसैँ मनाउनलाई चाहिँ त्यो पाटको खेती हुन्थ्यो, भदौ महिनामा काटेर पानीमा सडाउनु पर्थ्यो, अनि त्यो सडाएर त्यसो पाट रेसा निकालेर सुकाएर अनि ठ्याक्कै त्यो दसैँ अगाडि त्यो तयार हुन्छ, त्यो अनि त्यो बेचेपछि पैसा आउँछ, नयाँ लुगा आउँछ, अनि त्यस्तो अब त्यो रमाइलो छड चाहिँ त्यो। पढाइमा
औधी रुचि राख्थे देशभक्त। दाजु दिदी विद्यालय जाँदा यिनी पनि पछि पछि लाग्थे, भले विद्यालय जाने उमेरका थिएनन् यिनी। दिदी दाजुहरू स्कुल पढ्न गएको देखेर मेरो उमेरै भएको थिएन, 4 वर्षको मात्रै थिएँ। तर अब स्कुल नजिकै थियो, घर छेउमै, फुटेको पाटीको टुक्रा र चाहिँ एउटा कागजको टुक्रा बोकेर चक, एउटा माटोको चक बनाएर स्कुल जान्थे रहरले। बुवाले एउटा नयाँ पाटी पनि किनिदिनु भयो, स्लेट त ढुङ्गाको हुन्थ्यो, त्यसमा अक्षर कोराउन पनि उहाँले सिकाउनु भयो, बुवाले सिकाउनु भयो अक्षर कोर्नलाई, यसरी क लेख्ने, यसरी अ लेख्ने भनेर। उमेरै पुगेको छैन भनेर अब त्यहाँ एडमिसन नै दिएन, तर मलाई रहर लाग्थ्यो अनि त्यहाँबाट जान्थेँ। अनि एकजना मुनिम मास्टर भनिन्थ्यो हामीहरू त्यतिखेर, त्यो एकाउन्ट्स पनि उहाँले हेर्नुहुन्थ्यो र अनि पढाउनु पनि हुन्थ्यो। अनि त्यो त्यस्तालाई चाहिँ त्यो एकाउन्ट्स पनि हेर्ने अनि पढाउने पनि मास्टरलाई चाहिँ मुनिम मास्टर भनिन्थ्यो। अनि मुनिम मास्टरले चाहिँ तेरो नामै लेखाएको छ, जा मलाई त यत्रो चित्त दुःख पढ्दैन अब हुँदैन भनेर। त्यहाँ पार्टी साडी बोकेर कपी पनि थियो त्यो बेला, आउँथ्यो कपीमा लेख्नु त केही थिएन, पार्टीमै चक्लै लेखिन्थ्यो। अनि घरमा आएर रोएँ। पछि जगदीश मास्टर भन्ने एकजना हुनुहुन्थ्यो, उहाँहरूले एउटा बेग्लै प्राइभेट स्कुल, अहिले हाम्रो बोर्डिङ स्कुल भने जस्तो, उहाँहरूको एउटा प्राइभेट स्कुल थियो। अनि त्यो उहाँहरूले त्यतिखेर विराटनगर, त्यतिखेरसम्म पनि गोसवारा भनिन्थ्यो, गोसवारा अञ्चलाधीश कार्यालयबाट चाहिँ पर्मिसन लिनु पर्थ्यो। त्यो पर्मिसन लिएर स्कुल खोल्नु पाइन्थ्यो र प्राथमिक पाठशाला 3 क्लाससम्म पढाउनु पाइन्थ्यो। अन्त उहाँहरूले पर्सनल प्रयासबाट एउटा बेग्लै पाठशाला खोल्नु भएर अनि त्यसमा हामी पढ्न जान्थ्यौँ। अनि त्यहीँ पढेँ मैले भनौँ, 3 क्लाससम्म मैले त्यहीँ पढेँ। 4 क्लाससम्म चाहिँ भयङ्कर इन्ट्रेस्टेड थिएँ, डिभिजनमै आइरहन्थेँ सधैँभरि। तर 5 क्लासमा चाहिँ के केटाकेटी भयो, 11-12 वर्षको खेलकुदमा बढी लाग्छ नि त। श्रीपाद महेन्द्रको पालामा निशुल्क शिक्षा लागू भयो, हाम्रो पालामा त्यो फ्री थियो एजुकेसन। 5 क्लास चाहिँ फ्रीमा पढ्न पाएँ, अन्त पैसा पनि तिर्नु पर्दैन भने एक किसिमको चाहिँ हावादारी आयो भने चाहिँ त्यसपछि मेरो पढाइ कमजोर भयो। उमेर बढ्दै जाँदा यिनको मन खेलकुदले बढी तान्थ्यो, पढाइको रस उत्ति थिएन, कतिसम्म भने उत्तीर्ण हुन पनि शिक्षकको पूर्वाग्रहको भर्थेक थियो। जसोतसो यिनले एसएलसी पास गरे र विराटनगरकै महेन्द्र मोरङ क्याम्पसमा भर्ना पनि। 5, 6, 7, 8, 9, 10 एसएलसीसम्म उही जस्ट पास, 6 क्लासमा होला, 6 क्लासमा परमोटेड फर्स्ट भनेर। अनि त म चाहिँ फेल हो नि, परमोटेड फर्स्ट भनेको त एउटा सब्जेक्ट फेल भयो अनि त्यसमा चाहिँ पास गरिदिएको मात्रै गुरुहरूले अब। अनि त्यहाँबाट त अङ्ग्रेजीमा फेल भएको रहेछ अनि गुरुहरूले पास गरिदिएको मात्रै रहेछ अङ्ग्रेजी त भनेर हेपेर म त एकदम फुर्केर, म त परमोटेड फर्स्ट भन्दै कुद्दै घरमा दाजुले बेसरी गाली गर्नुभयो। मुला परमोटेड फर्स्ट भने के थाहा छ तँलाई, तँ फेल भएको होस् न, त्यो त गुरुहरूले माया गरेर तँलाई पास गरिदिएको मात्रै भनेर खिङरिङ भएन भन्थ्यो। क्याम्पसमा भर्ना भएपछि भने देशभक्त निकै सुल्झिएका थिए, पढाइ भर्थे तर सांस्कृतिक कार्यक्रम नाटकदेखि खेलकुदसम्म यिनी अब्बल थिए। अनि महेन्द्र मोरङ कलेज चाहिँ जाँदाखेरि चाहिँ त्यो यस्तो लाग्थ्यो आफूलाई त, मैले संसारको सबैभन्दा ठुलो मान्छे नै मै हुँ, म जस्तो म त बेसिस पास गरेर आएको त, एसएलसी पाएन गेट आइरन गेट भन्थ्यो नि त, त्यतिखेर निकै ठुलो के नै गरेँ जस्तो लाग्थ्यो। अनि हाम्रो एकजना शास्त्री सर हुनुहुन्थ्यो, नेपाली पढाउनुहुन्थ्यो, उहाँले यसरी झपार्नुभयो क्लासमा, यसरी झपार्नुभयो तिम्रो मुलाहरू के नै गऱ्यौ भने ठानिया छौ, के गर्न बाँकी छ अहिले संसारमा, कति थोक तिमीहरू पढेर के गर्छौ भने हामी चाहिँ सपना बुन्छौ तिमीहरूप्रति, तिमीहरूको चाहिँ एकरति सपना छैन। अनि लुगा पनि एकदम डिजाइनदार, अब यता बटन छ त्यति यता बटन लगाएर सिलाएर गइन्थ्यो साइडपट्टि। अनि यस्तरी चाहिँ उहाँले सड्काउनु भयो कि चाहिँ दिमागमा यस्तरी भिज्यो भनेर, अनि फेसनपट्टि मेरो चाहिँ पुरै काटियो। अध्ययन गर्नु ठुलो कुरा होइन, त्यसलाई व्यवहारमा उतार्न सक्नु महत्त्वपूर्ण कुरा हो। त्यस्ताका देशभक्तलाई उपन्यास पढ्ने लतै बसेको थियो। अग्नि दीक्षा एउटा यस्तो उपन्यास बन्यो जसले गणेश प्रसादबाट देशभक्त बनायो। पढ्दाखेरि उपन्यास पढ्दाखेरि रानु, गुलशन नन्दा, कुशवाहा कान्त होइन, हामी कतिको नाम पनि बिर्से, मनोज वाजपेयी अनि अब अहिले हाम्रा रजनीश ओसो हुनुभयो, उहाँ त्यतिखेर रजनीश मात्रै भनेर लेख्नुहुन्थ्यो उपन्यास, उहाँहरू पनि लेखुवा चाहिँ। अनि उहाँहरूको उपन्यासहरू पढेको देखेर इन्द्र काफले भन्ने हुनु मेरो दाजुको साथी हुनुहुन्थ्यो, ए गणेश तिमीले के पढाए थियो त्यस्तो उपन्यास पनि पढ्ने हो, तट म तिमीलाई पढ्ने उपन्यास ल्याइदिन्छु। भोलिपल्ट चाहिँ उहाँले निकोलाई अस्त्रोवस्की भन्ने लेखकले लेखेको अग्नि दीक्षा भन्ने एउटा किताब ल्याइदिनु भयो, हिन्दीमा लेखेको थियो त्यो, हिन्दी त हामी सजिलै, विराटनगर बोर्डर भयो त्यो, हिन्दी हाम्रो लागि कमन भाषा, नेपाली जति जसरी बोल्छौँ त्यसरी नै बोल्न सक्छौँ। त्यो
अग्नि दिशा पढ्न थालेपछि त्यो त्यसमा भएको त्यो पावेल भन्ने पात्रले मलाई यस्तो असर गर्यो अनि त्यो पावेल फेरि कमन पात्र जस्तो कि हामीले अर्जुन भने जस्तो पावेल अब मक्सिम गोरीको कथा उसमा पनि पावेल आउँछ मतलब आज उपन्यास पढेर सिद्ध्या भने त्यो पात्रले सात दिनसम्म इफेक्ट गरेर त्यो कथाको सात दिनसम्म इफेक्ट गर्ने मतलब लाइफ नबिर्सिने हिसाबको त्यस्तो त्यस्तो पनि अन्त पुरा एक किसिमको चेन्ज भयो त्यसपछि म कलेज जाँदाखेरि पनि अब विराटनगर जस्तो गर्मी ठाउँमा दौरा सुरुवाल लगाएर कलेज जान थालेँ दौरा सुरुवाल टोपी मैले त्यतिखेर प्रयोग गर्ने चिजहरू भर्सक नेपाली नेपालमा त्यो चिज बन्छ भने त्यतिखेर त अरू के हुन्थ्यो भारतीय हुन्थ्यो भारतीय प्रयोग नगर्ने नेपाली प्रयोग गर्ने अनि अब त्यो चाहिँ एउटा कन्सेप्ट मान्छेहरू साथीभाइहरूसँग छलफल हुँदा कुरा हुन्छ नि त किन तिमी चाहिँ दौरा सुरुवाल कोही छैन त यत्रो 6000 विद्यार्थीमा तिमी चाहिँ दौरा सुरुवाल लगाएर आउने त्यो राधाकृष्ण विद्यालयको चाहिँ एकजना पुजारी हुनुहुन्थ्यो अनि उहाँ पनि पढ्न आउनुहुन्थ्यो आर्ट्समा हुनुहुन्थ्यो उहाँ पढ्ने म चाहिँ कमर्समा अनि उहाँ चाहिँ कमे सुरुवाल टोपी अनि चन्दन लगाएर आउनुहुन्थ्यो उहाँ पनि त्यो 6000 विद्यार्थीमा अलग्गै चिनिने म पनि 6000 विद्यार्थीमा अलग्गै चिनिने यो कमर्सको केटो हो भनेर बोर्डमा चाहिँ गएर देशभक्तिपूर्ण कविताहरू लेख्ने त्यो चाहिँ त्यसै त्यसैले साथीहरूले नाम चाहिँ देशभक्त देशभक्त भने मलाई मेरो नाम देशभक्त भइसकेको छ भन्ने थाहा थिएन अनि त्यही स्टेजमा ओर्लिँदाखेरि भट्टराई सर एनाउन्सर हुनुहुन्थ्यो उहाँले एनाउन्स गर्नुभयो गणेश खनाल देशभक्त भन्नुभयो देशभक्त भन्थ्यो धारा ताडी आयो म आफै अचम्म परे अरे मेरो नाम देशभक्त कसरी भयो त्यसपछि म पनि छक्क परेँ अब त्यही एउटा रङ्गमञ्च क्षेत्रमा मेरो नाम चाहिँ अब क्रिएसन पट्टि भनौँ न अनि अब देशभक्त खनाल भएर अगाडि गयो भनिन्छ मानिस त्यही भन्छ जे बन्नका लागि उसको जन्म भएको हुन्छ सायद देशभक्तको जन्म पनि कलाकर्मी बन्नकै लागि भएको थियो त्यसैले 8 वर्षकै उमेरमा यिनले रङ्गमञ्चमा पाइला टेके र एक पछि अर्को छलाङ मार्दै गए 8 वर्षको उमेरमा पुगेपछि चाहिँ अनि रङ्गमञ्च आकर्षित भए त्यतिखेर दुर्गा सुवेदी नेपाली काङ्ग्रेसको राजनीतिक कार्यकर्ता हुनुहुन्थ्यो र मेरो स्कुलको हेडमास्टर पनि हुनुहुन्थ्यो उहाँले र राजानन्द कार्की भन्ने स्टेज कलाकार उहाँ पनि उहाँहरूले एउटा नाटक गरिरहनु भएको थियो अनि त्यो नाटकमा बाल कलाकार चाहियो अब त्यहाँ स्कुलको वार्षिकोत्सव भएको हुनाले सबैजना त्यतापट्टि आकर्षित थिए अब म पनि अब हेर्दा खेलकुद भइरहेको थियो कतै के भइरहेको थियो कतै के नाच नृत्य पनि भइरहेको थियो त्यो सबै हेर्दै हेर्दै गएर म चाहिँ त्यो नाटक भएको ठाउँमा गएर अड्किएँ उहाँलाई बाल कलाकार चाहिएको थियो है गणेश यहीँ छ उहाँले यसो यसो छ तिमीले गर त कहाँ मलाई आउँछ त्यसो गर्नलाई म सिकाउँछु नि गर न भनेर भन्नु उहाँले सिकाएर फर्स्ट टाइम चाहिँ 2020 सालमा चाहिँ अनि स्कुलको स्टेजमा ओर्लिए भनौँ न त्यो बाल कलाकारको रूपमा त्यो भित्र कतै थियो कलेजको वार्षिकोत्सवको बेलामा त्यसमा इन्भल्भ भएका त्यहाँ सांस्कृतिक कमिटीहरू भानुमोरङ सांस्कृतिक समिति भन्ने थियो हिमकला मन्दिर भन्ने थियो मुनाल मनोरञ्जनालय भन्ने थियो कोशी नाट्य नृत्यालय भन्ने थियो 5-7 सङ्गठनहरू थिए मेरो सबैभन्दा नजिकको चाहिँ हिमकला मन्दिर तर हिमकला मन्दिरको त्यो एप्लिकेसन फर्मै गार्जेनको स्वीकृति चाहिने गार्जेनबाट त मेरो स्वीकृति पाउने चान्सै छैन नाटो साटो खेल्नलाई त्यसपछि चाहिँ अब भानुमोरङ सांस्कृतिक समितिबाट त्यतातिर परिचय बढ्यो मैले नाटकहरू एकाङ्की नाटकहरू विशेष गरेर एकाङ्की नाटकहरू प्रहसन त्यहीँ एनाउन्स गर्ने म त्यहीँबाट सिकेँ नाटक गरेपछि अब त्यो हामीले कस्तो भानुमोरङ सांस्कृतिक समिति चाहिँ सांस्कृतिक समिति भएको हुनाले नाटक मात्रै पूर्णाङ्की नाटक हुँदैनथ्यो एकाङ्की नाटकहरू हुँदो रूपक हुन्थे होइन अनि अब त्यो उसले चाहिँ हाम्रो चित्त बुझ्दैनथ्यो अनि हामीले एउटा बेग्लै सङ्गठन खोल्यौँ युवा विद्यार्थी सांस्कृतिक समिति भनेर बेग्लै खोल्यौँ अनि त्यसबाट इन्भल्भ भएर हामीले पूर्णाङ्की नाटकहरू गर्न थाल्यौँ हामीले छिमेकी भन्ने अब गुरुप्रसाद मैनालीको कथालाई नाटक बनायौँ तारा टुक्रेर जाँदा लिलबहादुर छेत्रीको बसाइ भन्ने उनीहरूलाई नाटक बनायौँ अनि त्यसरी चाहिँ अब पछि हामी पूर्णाङ्की नाटकमा चाहिँ इन्भल्भ भयौँ त्यसरी पूर्णाङ्की नाटक बेग्लै युवा विद्यार्थी सांस्कृतिक समितिको नामबाट पूर्णाङ्की नाटकहरू गर्न थाल्यौँ हिन्दीमा एउटा भनाइ छ कमाई अठनी खर्चा 2 रुपियाँ देशभक्तको त्यति बेलाको अवस्था ठ्याक्कै यस्तै थियो रङ्गमञ्चबाट नाम मात्र कमाएका थिए जागिरको केही भर्थेक थियो त
तर आर्थिक गर्जो टार्न कहिलेकाहीँ हम्मे हम्मे नै पर्थ्यो। नाटक खेलेर पैसा हुँदैन थियो। फर्स्ट टाइम जे पनि गर्नुपर्छ भन्ने एउटा नाटक सांस्कृतिक संस्थानमा गरेका थियौँ। त्यति भोगमाईजीको नाम लिएँ नि मैले। उहाँले चाहिँ अब त्यति म जागिर पनि जागिरै थिएँ, जथाभावी छुट्टी पाइँदैन थियो। अनि त्यो जागिर त्यति एब्सेन्टको त मेरो त घाटा लाग्ने भयो। अनि त्यो त विधाले पुगेन भने त म त घाटामा पर्छु। अनि हुँदैन, विधा मैले सिधाइसकेँ नाटक खेलेर, बाँकी छैन भनेपछि पैसा दिन्छु भनेर उहाँले फर्स्ट टाइम चाहिँ प्रतिदिन 100 रुपियाँ, त्यतिखेर 100 रुपियाँ भने धेरै हुन्थ्यो होइन। अनि नाटक गरियो त राम्रै थियो, हाम्रो कमेडी नाटक थियो, राम्रो थियो। त्योभन्दा अरू नाटकहरूमा चाहिँ मैले त्योभन्दा पहिले हामीले कहिले आफ्नै खल्तीबाट खर्च निकालेर रिहर्सल गर्थ्यौँ, खाजा खान्थ्यौँ, घर भाडा तिर्थ्यौँ सबैजना मिलेर, एक्लैले होइन सबैजना मिलेर खल्तीकै पैसा झिकेर तिर्थ्यौँ। अनि नाटकमा कहिलेकाहीँ गर्दाखेरि तिर्ने पैसा पुग्यो तिर्यो, नपुगे उधार भयो आफ्नो खल्तीबाट तिर्यो, नाफा हुन त चान्सै छैन त्यहाँ होइन। अनि अब त्यसरी पनि नाटक गरियो। रङ्गमञ्चमा खुब जमेका थिए देशभक्त। विराटनगरबाट नाटक मञ्चनकै लागि काठमाडौँ आउने जाने क्रम बाक्लिएको थियो त्यस्ताका। त्यही क्रममा यिनलाई ठुलो पर्दाको चलचित्र हार जितका लागि अफर आयो। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नैको अनुहार भने जस्तै भयो यिनलाई त्यस बेला। तर ससुरका फिल्म खेल्ने भनेपछि यिनले त्यो अफर स्वीकारे र ठुलो पर्दामा पदार्पण गरे। कतिसम्म भने खाइपाई आएको जागिरसम्म छाडे। काठमाडौँ आवाज जावट नाटक गर्नलाई चाहिँ भइरहेको थियो। अनि म त्यसपछि जागिर खान थालेको थिएँ। जागिर चाहिँ लगभग 8 वर्ष जागिर खाएँ। त्यो सिँचाइ विभाग अन्तर्गतको भूमिगत जल स्रोत विकास परियोजना भन्ने थियो। अनि त्यतापट्टि चाहिँ जागिर खान थालेँ। अनि त्यो जागिर खाँदा पनि नाटक खेल्न चाहिँ छोडिनँ मैले। नाटक पनि गरिरहेको, जागिर पनि गरिरहेको थिएँ। पछि त्यो जागिर चाहिँ मलाई रुटिन जब लाग्यो। भोलि पछि मलाई एडमिनिस्ट्रेसनमा सारिदिनु भयो। एडमिनिस्ट्रेसन चाहिँ त्यो दर्ता, त्यही चलानी, त्यही टिप्पणी उठाऊ, त्यही सदर गराऊ, त्यही चिठी लेख, त्यो बाहेक त्यसमा नयाँ क्रिएटिभ वर्क नै छैन। अनि त्यतिखेर त्यो 2 वर्ष पिपरा भन्ने ठाउँमा बसेँ, जनकपुरमा। क्रिएटिभिटी मेरो मरे जस्तो कहाँ कहाँ फिल हुन थाल्यो मलाई। यहाँ बसेर जागिर खाएर हुँदैन, यो चाहिँ भएन, कि बिजनेस गर्नु पर्यो कि आधुनिक तरिकाले खेती नै गर्नु पर्यो भनेर अनि काठमाडौँ आएको थिएँ जुगो सो पैसा झिक्न भनेर। दिपक आलोकजीले त्यतिखेर राकेश मानन्दरजीसँग मिलेर हारजित भन्ने फिल्म बनाउनु लाग्नु भएको रहेछ। खनालजी, तपाईँलाई एउटा घच्चीको रोल छ, तपाईँले खेल्नुपर्छ। म 14 गते आएँ, 15 गते भेट भयो। अनि त्यहाँबाट पहिले मानिनँ, कहाँ अब यहाँ बसेर खाने हो भने यो कहाँ हुँदैन, त म कहाँ बसेर सक्दिनँ, खर्च कहाँबाट ल्याउनु भयो भने। तपाईँ खर्च गर्नै पर्दैन, तपाईँ खाना पनि पाउनुहुन्छ, बस्नु पनि पाउनुहुन्छ, लाउनु पनि पाउनुहुन्छ, उल्टो तपाईँले पाइट खर्च पनि पाउनुहुन्छ। हो र त्यसो भए त हुन्छ भने। काठमाडौँको बसाई रहर लाग्दो मात्र नहो, आफ्नै व्यवस्था यिनका अनेकौ थिए। बिहे बालबच्चा भइसकेको थियो तिनताका। काठमाडौँ बसाई उति सरल थिएन। नाटक खेलेर नाम बाहेक कमाई शून्य थियो। काम पाउन भन्दा पनि गरेको कामको पारिश्रमिक लिन यिनले ठुलो सङ्घर्ष गर्नु पर्थ्यो। प्रवेश चाहिँ मैले सजिलै पाएँ अनि एक्सपोज भइहालेँ फर्स्ट नै। त्यो युनिटी यति रमाइलो थियो कि सबैजना साथी साथी, हाम्रो मनोजीले भात पकाउनु भएको थियो, आधी काँचो आधी फुटो, त्यो पनि रमाइलो मारेर खाएका थियौँ होइन। अब त्यो मनोज आचार्य देशभक्त भन्ने केटो छ है, त्यो गर्छ अरे अरे भन्ने भयो होला। पहिले चाहिँ मलाई नरेन्द्र श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ बाल टेलिफिल्महरू बनाउनुहुन्थ्यो। अनि उहाँले एउटा गुरु आमा नेपालकी बनाउनु भयो। त्यतिखेर फर्स्ट चाहिँ मलाई असिस्टेन्ट डाइरेक्टरको रूपमा लिनुभयो। अनि सेकेन्ड टाइमदेखि चाहिँ स्क्रिप्ट राइटरको रूपमा पनि लिन थाल्नुभयो। हो त्यतिखेर अब चाहिँ मेरो सङ्घर्ष सुरु भयो। इन्ट्री मलाई सजिलो भयो। अनि त्यसपछि सर्भाइभ गर्न लाग्यो। घर भाडा तिर्नु पर्यो, केटाकेटीलाई पढाउनु पर्यो, घर खर्च चलाउनु पर्यो। अब त्यो घरबाट पठाइदियो भन्ने कुरा आएन, आफैले कमाउनु पर्यो। अनि तर पनि कस्तो थियो भने पुगिरहेको थियो भनौँ न, एक किसिमले बचत हुँदैन थियो। बचत भनेको चाहिँ हुँदै हुँदैन थियो, तर खर्च चाहिँ आवश्यकता नै सीमित भएपछि त पुग्दो पनि रहेछ। अनि त्यो पुग्यो त्यसरी चाहिँ अब त्यसपछि सङ्घर्ष चाहिँ अनि सुरु भयो। कहिले घरबाट तिर्न पुग्दैन, कहिले फिस तिर्ने बेला भइसक्यो, फिस छैन कि, केटाकेटीहरूको फिस तिर्ने बेला भइसक्यो, फिस आउँदैन कि, फलान दिनुपर्ने छ, दिन्छ कि दिँदैन। अनि कतिले त अब दिन्छन्, काम गराउँछन्, पैसा दिँदैन।
काम गराए अब त्यो महिनौ दिन बसेर लेखेर दिएँ एकजनाको नाम भन्यो भने नराम्रो हुन्छ अब त्यो अब तिनले पठाइदिएनन् मैले त्यतिखेर गलाको सिक्री बेचेर घर खर्च चलाएको छु त्यसपछि चाहिँ अब यसरी काम गरेको पैसा नपाउने ऊ चाहिँ पाउनमा चाहिँ सङ्घर्ष बढी गर्नु पऱ्यो मैले अनि त्यो सङ्घर्ष आज पनि जारी छ है अहिले पनि अब बोलाउँछन् खेलो अब ए त्यतिखेर त एकदम दाई यस्तो गजब राम्रो गजब हुन्छ ल यसो यसो प्रोडक्सन म्यानेजर दाई कुरा गरायो भनौँ प्रोडक्सन म्यानेजरमा कुरा हुन्छ काम सुरु गर सिधै 10-12 दिनमा 15 दिनमा काम सिद्धिहाल्छ अनि त्यसपछि हिँड्ने बेला यसो 5-10 हजार रुपियाँ चेक काटेर दिन्छन् अनि बाँकी पैसा त अब देलान् नि त अब देलान् नि त भनौँ प्रोडक्सन म्यानेजरलाई भनौँ किन अब प्रोड्युसरलाईसँग कुरा भएको हुँदैन प्रोडक्सन म्यानेजरसँग कुरा भएको हुन्छ प्रोडक्सन म्यानेजरले प्रोड्युसरलाई कुरै पुऱ्याउँदैन अनि यिनीहरूको त्यो त्यो चेतना नभएका प्रडक्सन म्यानेजरहरू पनि छन् होइन त्यो पुर्याउँदै पुर्याउँदैनन् कुरा अनि अब त्यसरी चाहिँ अब त्यो गरेको कामको पैसा पाउनलाई चाहिँ बढी सङ्घर्ष गर्नु पऱ्यो काम पाउनलाई मैले त्यति भयङ्कर सङ्घर्ष गर्नु परेन तर गरेको कामको पैसा पाउन चाहिँ बढी सङ्घर्ष गर्नु पऱ्यो रुनै परेको छ एकचोटि त मैले एनएमडिसीको प्राङ्गणमा बसेर एकजना प्रड्युसरको अगाडि चाहिँ कि त मलाई बिदा गरिदिनुहोस् म अरूतिर गएर काम गर्छु तपाईँको प्रोजेक्ट मलाई छोड्न दिनुहोस् तपाईँको काम छोडिदिन्छु म अरूतिर काम पनि गर्नुपर्ने अनि पैसा चाहिँ नदिने कहाँ हुन्छ अनि रोएर पैसा ल्याएको छु मैले कला क्षेत्रबाट यिनको जीवन धानिएको छ बस त्यतिमै यिनले चित्त पनि बुझाएका छन् जीवनको परिभाषा आफ्नो अनुकूल हुन्छ बाँच्नेले कसरी बाँच्छ र भोग्नेले के भोग्छ भन्नेमै त्यो सीमित हुन्छ भन्छन् यिनी बिचमा टेलिफिल्मबाट भर चर्चामा आइरहेको बेलामा मात्रै मैती देवी मन्दिर अगाडि एउटा घटना घटेको छ म बाटोमा हिँडिरहेको थिएँ उमेश नाथ अर्यालज्यू निर्देशक हुनुहुन्थ्यो त्यो त्यहाँ बस्नुहुन्थ्यो उहाँको धेरैवटा उसमा मैले असिस्टेन्ट डाइरेक्टर आर्टिस्ट भएर गरेका छु अनि उहाँ कहाँबाट फर्किँदै थिएँ अनि बाल टेलिफिल्महरू पनि त्यतिखेर भइरहेका थिए विद्यार्थीहरूले धेरैले चिन्थे केटाकेटीहरूले धेरैले चिन्थे अनि एउटा विद्यार्थी चाहिँ त्यो म क्रस भएपछि स्कुलबाट फर्किँदै स्कुल छुट्टी भएको बेला थियो 3:30-4 त्यस्तै बजा थियो अनि फर्किँदै थिए विद्यार्थीहरू एउटा विद्यार्थी म पछाडि ऊ देशपत खाना हेर्थौ देशपत खाना कति देशपत खाना भन्छ अर्को चाहिँ अनि फलान सिरियल हेरिनुहोस् भन्छ ममता भन्ने थियो त्यो ममता भन्छ सिरियल हेरिनुहोस् फलान सिरियल हेरिनुहोस् होइन मलाई चिन्दैनस् भन्नु चिन्दैन त्यो जसले चाहिँ मलाई नामले भन्यो त्यो दौडेर आयो अगाडि आएर यसो हेरो हो हो भन्दै अर्को लागि भन्नु फेरि हो अनि अर्को पनि अर्को जो चाहिँ को देशभक्त खनाल भनिरहेको थियो त्यो पनि दौडेर आएर अगाडि यसो हे झारपात जम्मैलाई घे देशभक्त खनाल भन्छ मलाई अनि अब त्यो जीवन यही हो जीवन म देशभक्त खनाल आएँ ठुलो गजब त्यस्तो पनि केही होइन र झारपात जसले त्यो बाबुले झारपात भन्यो झारपात पनि होइन यो जीवन चाहिँ यही हो क्या यसलाई चाहिँ रियलाइज गर्नुपर्छ अनि हामीले हाम्रो जमिन छोड्नु हुँदैन सदैव खुसी हुनुको मतलब यो होइन कि उसँग पीडा दुःख र अभाव छैन यो भनेको दुःखको पहाड पर सुख देख्ने क्षमता र सकारात्मक सोच हो देशभक्तले त्यसै गरे दुःखका दिनलाई पनि हातेमालो गर्दै सधैँ अनवरत अघि बढिरहे सङ्घर्ष बिनाको जीवन त्यो जीवन के जीवन फुलहरूको बिछौना जीवन बेकार हो जीवन के दुःख पाएपछि नै त्यो मजा आउँछ अब बाग्नी समाजीले यसलाई उदाहरण दिँदाखेरि के भन्नु के भन्थ्यो भने बाग्नी समाजीले गरिबको कल्पना गर्नुभयो भने एउटा फाटेको गलैँचा माथिको भाँचिएको पलङको ओछ्यानमाथि बसेर बिचरा कविता लेख्दै थियो गरिब घर गलैँचै हुँदैन फाटेको त परै जाऊ होइन अनि पलङै हुँदैन खाट त हुँदैन बिचरा ओछ्यान भुइँमा ओछ्यान ल्याएर सुतिरहेको हुन्छ पर्यालो ओछ्याएर अन्त उहाँले गरिब देखेको त्यस्तो देख्नु भएको छ फाटेको गलैँचा अनि भाँचेको पलङको खुट्टा होइन अब त्यो त्यो खालको चाहिँ गरिबीले चाहिँ दुःख हुने होइन भारतीय धनाढ्यले भनेको चाहिँ एउटा हिन्दीमा भनेको मलाई सम्झना आउँछ टाई सुट पहनकर 5 स्टारमा होटलमा बैठकर बिजनेस पार्टनरको साथ बिजनेस के लिए बातें करना और डिनर करना एक हिसाब से कुछ अलग सा लगता है लेकिन घर के नज़दीक में बरगद के पेड़ के नीचे चाय के दुकान पर बैठकर कुर्ता और पायजामे लगाकर दोस्तों के साथ गप्पे लड़ाने का मजा ही कुछ और है भले और त्यो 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 जुन
चना खाँदाखेरि रोटी चना चनाको झोलसँग रोटी यसरी डुबाएर खाएर अनि त्यहाँबाट चियापछि खाएर त्यो त्यो मजा जुन हुन्छ अनि अब त्यो त्यो जब बाँधिएर जान्छ टाइर कोटले बाँधिनुहुन्छ मतलब अनेक लफडा हुन्छ त्यो औपचारिकता चाहिँ हरेक मान्छे जसले जतिसुकै फुटानी लगाओस् औपचारिकता हुन्छ जन्मिँदाखेरि हामी जस्तै बच्चा जन्मिने हुन् हामी जस्तै केटाकेटी खेले जस्तो आफ्नो माहौल जे छौँ त्यसैमा खेल्न खेल्ने हुन् त्यसरी नै हुर्किने हुन् तर तिनीहरूलाई त्यो अदब यसरी सिकाइन्छ अनि त्यो अदबले उनीहरूलाई बाँधिदिन्छ चलचित्र क्षेत्रबाट सन्तुष्ट प्राय छन् देशभक्त तर समाजमा भेटिने मुकुण्डधारी सभ्य भनिने खराब पात्रबाट पीडित हुनु परेको कटु अनुभवले भने गलाउँछ बेला बेला यिनलाई तर पनि सत्यमेव जयते भन्ने सिद्धान्तलाई भने यिनले कहिले बिर्सदैनन् जब खल्तीमा पैसा हुँदैन त्यति बढी भोक लाग्छ त्यस्तो सिचुएसन त धेरै आए तर यी कुराहरूले मलाई यो सङ्घर्ष चलचित्र क्षेत्रसँग नाटक क्षेत्रसँग चाहिँ मलाई दुःख लागेन तर योभन्दा बाहिर प्रहरी हरूबाट मैले जुन विश्वासघात पाएँ त्यो विश्वासघात चाहिँ मेरो जीवनको कटु अनुभव छ र मैले पुलिससँग मेरो एकदम तितो अनुभव छ दोस्रो एकदम मिठो बोल्ने एकदम तपाईँलाई सुमसुमाउने पहिले उदाहरण दिन्थे बुवासोले जस्तो सुमसुमाएर भुँडी छेड्ने भनेर अब थगहरू चाहिँ तिनीहरू नै हुन्छन् र तेस्रो त्यो आफ्नो इगो जित्नको लागि वकिलहरूले जुन गरिरहेको म अहिले देखिरहेको छु त्यो पनि नगर्नुहोस् हो सधैँ सत्यले नजित्ला तर मलाई अहिलेसम्म के लाग्छ भने ढिलो होला सत्य लुकाउन सजिलो होला तर एक दिन उजागर हुन्छ सरकारले कलाकारलाई गहना मात्र भनेको होइन गहना जस्तै निर्जीव पनि ठानेको यिनको तर्क छ कलाकार ठुलो आशा पाल्दैनन् मात्र केही गर्छु भनेर लाग्नेलाई प्रोत्साहन गरोस् भन्ने ठान्छन् यति कुराले पनि उनीहरूलाई पुलकित बनाउने यिनको तर्क छ त्यसैले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्नेमा उनी जोड दिन्छन् कर्मलाई सर्वोपरि मान्छन् र आफू पनि कर्म गर्छन् र अरूलाई पनि कर्मलाई निरन्तरता दिन सुझाउँछन् अब एकाडेमी अलग अलग बनाउनु भयो तर त्यो काठमाडौँमा केन्द्रित भयो त्यसको कार्य प्रणाली कस्तो भने खाना पाइलिन्छ तलब खाने मान्छेबाट विकास हुँदैन त्यसको लागि चाहिँ अब पहिले जस्तो सुनिल पोखरेलजीले गुरुकुल खोलेर गर्नुभयो अनुप बरालजीले गरिरहनु भएको थियो हाम्रो युवराज भाइले गरिरहनु भएको छ शिल्पी थिएटरमा अनि अब त्यसरी गर्नेहरू चाहिँ अब अरूहरू पनि थिए गरिरहेका थिए र नाटकले एउटा गति लिएको थियो अनि हो त्यो गतिलाई प्रोत्साहन गर्ने आफै इन्भल्भ हुनुपर्छ भन्ने पनि छैन त्यसलाई प्रोत्साहन गर्ने उपाय रच्यो भने त्यो किसिमको वातावरण हुन थाल्छ अनि हवस् त श्रोता कार्यक्रम इन्द्रेणीको आजको लागि निर्धारित समय यही सकिएको छ अर्को मङ्गलबार यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु नमस्कार शुभरात्रि सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर